के कार्यक्रम हुन्छ तिमीहरूको जोसमा सब अब हाम्रो यो थ्याङ्क यू फर कम्प्लिम है सबैलाई नमस्कार केटाहरूलाई अलिक मोटिभेट चाहिँ छ अहिले टिम स्पिरिट चाहिँ राम्रो छ हाम्रो जुनै टिम आए पनि हामी सक्छौँ भन्ने एउटा चाहिँ हाम्रो टिमवर्क चाहिँ सबभन्दा ठुलो नै हाम्रो टिमवर्क राम्रो छ त्यही त्यही सायद फ्याक्टर हुनसक्छ मेरो विचारमा लास्ट स्टार्ट राम्रो गर्दा यसबाट चाहिँ राम्रो गर्नुपर्छ कम्प्लिट हजुर डेफिनेटली अब हामीले तपाईँले स्टार्ट हेर्नु मैले भन्दैछु बारम्बार स्टार्ट हेर्नु हामीले नराम्रो खेल्यौँ तिनवटामा त हारे तापनि नराम्रो चाहिँ खेलेको मात्र फेन्सिङमा ल्याक भइरहेको थियो अहिलेको स्पिड हामीसँग अझै पनि प्रब्लम छ त्यो कुरा हामी त्यसलाई सुधार्ने कोसिसमा छौँ टोटल पनि कन्सेप्टमा आइरहेको छौँ हामी होइन अब सयौँ कहाँसम्म हामी गर्न सक्छौँ सायद त्यो हेर्दाखेरि यसो तपाईँले हामी स्ट्राटेजी आर्मीको स्ट्राटेजी अनुसार हामीले स्ट्राटेजी बनाउने होइन अस्ति पनि भने चाहिँ आर्मीले प्रायःजसो चाहिँ हामी फ्ल्याङ्क प्ले गर्छ विङ प्ले गर्छ त्यसलाई हामीले छेक्ने होइन अभियसली हामीले आज सक्सेस गरेछौँ त्यो कुरामा प्लस त्यसमा चाहिँ हामीले काउन्टर मुभ निकाल्यो अरे सुरुमा चाहिँ हामीले भन्यो भने हामी बिल्डअप गरेर टोटल टोटल अनुसार हामी बिल्डअप गर्ने बिचमा बल होल्ड गर्ने एटेकिङ फ्रन्टमा चाहिँ हामी पेसेन्ट राखेर चाहिँ कम्बिनेसन अथवा जे छ डिमान्ड सिनारीले जे डिमान्ड गर्छ त्यो त्यो चिज गर्ने फेन्सिङमा हामी धेरै नै मिहिनेत गऱ्यौँ त्यसको ठ्याक्कै आज हामीले जुन प्र्याक्टिस गऱ्यो त्यो चाहिँ आज सक्सेस भइदियो अनि तपाईँको सेकेन्ड हाफमा हेर्नुहुन्छ भने अभियसली हारेको टिमले चाहिँ प्रेसर गर्छ नै उहाँहरूको स्ट्राटेजी बनाउँछ त्यही भएर हामीले चाहिँ सुरुमा अलिकति हामी मिडल थर्डमै हामीले ब्लक गर्न खोजेको थियो तर बाहिर अलिकति डिप डिफेन्स गर्थ्यो अलिकति डिपमा चाहिँ गएको त्यो अनुसार प्रेसर अनुसार हामी चाहिँ कम्प्याक्ट गरेर चाहिँ काउन्टर राइटमा खेल्ने प्रोग्राम गर्यो दुई तिनवटा सक्सेस पनि गरेको अनफर्चुनेटली स्कोर चाहिँ भएन मैले अस्ति पनि भन्दा थिएँ किनभने हामीसँग विदेशी नहुँदा पनि हामीले नेसनल गेममा आर्मीलाई हराएको थिएँ मकन फुटबल कपालमा आर्मीलाई हराएर हामी सेमिफाइनल गएको थिएँ हामीसँग कन्फिडेन्ट आएको थियो प्लस हामी एउटा सिस्टम फलो गरिरहेको छ एउटा डिफेन्डिङ प्रिन्सिपल एटेकिङ प्रिन्सिपल हुन्छ त्यो प्रिन्सिपल फलो गरेर आएको थियो हामीले त्यो म अस्ति भन्दा डिफेन्डिङ प्रिन्सिपल फलो गरेको अनुसार चाहिँ हामीले त्यो सिस्टममा खेल्यो भने हामी टिम एज अ टिम खेल्ने भएर चाहिँ कोही नभएर पनि हामीलाई गाह्रो नहोला सायद तर अभियसली त्यो प्लेयर जुन पेपे हाम्रो प्रदीपहरू ल्याक त्यसको कमी चाहिँ खर्किन्छ हामीसँग प्लस त्यो छोडेर गर्दा हामी एक्सेसहरू खर्किन्छ तर भाइहरूले जुन पोजिसन हामीले खेलाएको छौँ आज सन्दिशलाई हामीले विङमा ट्राई गऱ्यौँ त्यसपछि हामीले विपनलाई गरायौँ भाइहरूले राम्रो गरेछ त्यो जुन भूमिकाले त्यसमा न्याय गरेको छ सायद हामी योभन्दा राम्रो गर्ने कोसिसमा छौँ प्लस एउटा विवाहको डरियो पनि छ आज हाम्रो त्यसमा एउटा छुट्टै राइबल हुन्छ हाम्रो चाहिँ एउटा गेम त सधैँ छैन छुट्टै राइबलमा त दुइटा घम्सा घम्छ हुन्छ नै अब त्यो अनुसार आर्मीले आफ्नो इफोर्ट लगाएको हामीले पनि त्यो अनुसार गरेको हौँ मात्र आर्मीको पेस तपाईँले भन्नै पर्दैन पेसमा हामीले चाहिँ कसरी खेल्दैन अब उहाँहरू हाई पेसमा खेल्दा अलिकति हामी चाहिँ अलिकति लो गरेर गर्दा टेम्पो कम गरेर त्यसपछि हामी कन्ट्रोलमा खेल्यौँ हामी मात्र सक्सेस गर्न सक्यौँ त्यसमा म चाहिँ आफ्नो मेरो टिमलाई चाहिँ मेरो कोचिङ स्टाफ मेरो टिममेट सबैलाई म धन्यवाद दिन चाहन्छु यसको लागि एकदमै यसपालि हाम्रो टार्गेट भनेको हामी टप थ्री हुने सकेसम्म विनर विनिङ नै हो हाम्रो नभए चाहिँ टप थ्री चाहिँ हाम्रो टार्गेट हो लेट्स सी केसम्म हुनसक्छ टप फाइभभन्दा माथि जान सकेको छ हामीले अब त्यसमा मैले भने हाम्रो यसपालि हाम्रो विभागको सङ्गठन प्रमुखज्यू पनि सर हाम्रो राजु सर पनि एकदम पोजिटिभ हुन्छ प्लस हाम्रो क्लबको अहिले आएको हाम्रो इन्चार्ज सरहरू पनि एकदम पोजिटिभ हुनुहुन्छ त्यसमाथि हामी सबभन्दा मोटिभेट हाम्रो केटाहरू चाहिँ एकदम मोटिभेट छ यसपालि हामी गर्नुपर्छ भन्ने एउटा भावना त्यही भएर जुन फर्स्ट गेम लास्ट स्पिड हेर्नुहुन्छ होइन एकदम मिहिनेत गर्छु त्यसलाई म सपोर्ट गर्छु यो हामी चाहिँ कन्टिन्यू गर्ने प्रयास रहनेछ हाम्रो कुरीको चाहिँ अलिक खुट्टामा चाहिँ डाइभिङ गर्दा चाहिँ घाउ भएको थियो अब त्यो चाहिँ इन्फेक्सन नहोस् भने हामीले उसलाई मेडिकलकोले चाहिँ दिएको तर मैले भने हामी सिस्टममा गइरहेको छ हामीसँग तिनवटा गोलकिपर छ कसैलाई खेलाउने खासै अब एन्जलले दुइटा खेल्नु सायद कमी कमजोरी कमै देख्यो एउटा दुइटा त जसको पनि मिस हुन्छ नि तर राम्रै पर्फर्म गरिरहेको छ हाई मोरल छ हामी कन्टिन्यू गर्ने इच्छा प्रयास गर्नु मैले भने कन्टिन्यू गर्ने प्रयास गराउने चाहन्छु प्रदीपको त प्रदीप लगभग चाहिँ अब डक्टरले 15 दिनको भनेछ उसको त आँखा झिखी नै च्यातेको छ उसको त स्टेजै लागेको छ होइन अब डक्टरले मेडिकलले चाहिँ ओके भन्न भनेसम्म खेलाउने
छन् किनभने आँखा सेन्सिटिभिटीको पार्ट हो होइन, उसको लाइफसँग छ। त्यही भएर म चाहिँ उसलाई चाहिँ डक्टरले एकदमै फुल्ली कन्फिडेन्ट भएपछि मात्र उतार्छु होला सायद। यो अब अहिलेसम्मको उसमा चाहिँ केही पनि छैन, लगभग चाहिँ एउटै म्याच अहिलेसम्म मलाई लेटर पाएको छैन। सायद हेरौँ क्या, म गएको नहोला पनि होइन, नभए आउँछ अर्को म्याच नि खेल्छ पनि। थ्याङ्क यू।